च्याप्टरको चाहिँ फिजिकल प्रोपर्टिज एकैचोटि कम्बाइन गरेर पढाइदिन्छु कम्पेरिटिभ वेमा त्यो चाहिँ एकदम सजिलो हुन्छ कि त्यसपछि त्यो पनि गाह्रो हुन्छ ओन्ली फर 2 days है ल अल्किन एन्ड अल्काइन भन्दा यो भयो कि हाम्रो त यो आर CH र आर र हाम्रो अल्किन भयो हैन यो चाहिँ आर हाम्रो अल्काइन ल भन त यो अल्किनमा चाहिँ अल्किनमा कुन हाइब्रिडेसन प्रेजेन्ट हुन्छ sp2 हाइब्रिडेसन हैन र अल्काइनमा sp3 sp हैन मैले तिमीहरुलाई याद गर त एकचोटी इन्डक्टिभ फिट पढाउने बेलामा र मैले तिमीहरुलाई रिलेसन पढाएको थिए यदि पर्सेन्टेज अफ s क्यारेक्टर इन्क्रिज भयो एसिडिक क्यारेक्टर बढ्छ भनेर के बढ्छ त एसिडिक क्यारेक्टर भन्नुभयो थियो अथवा इलेक्ट्रोनेगेटिभिटी पनि बढ्छ हैन इलेक्ट्रोनेगेटिभिटी पनि बढ्छ हैन हजुर दाइ भन्नु पर्सेन्टेज अफ s क्यारेक्टर बढ्यो भने इलेक्ट्रोनेगेटिभिटी पनि बढ्छ भनेपछि यो अल्किनको कार्बन बढी इलेक्ट्रोनेगेटिभ हुन्छ कि अल्काइनको कार्बन चाहिँ बढी मतलब अल्काइनको कार्बनको चाहिँ EM भ्यालु चाहिँ बढी हुन्छ यसको चाहिँ लगभग 3 हुन्छ र यसको चाहिँ 2.75 हुन्छ र मैले यो पनि भने थिए पर्सेन्टेज अफ s क्यारेक्टर बढ्छ भने एसिडिक स्ट्रेन्थ पनि बढ्छ भनेपछि यो अल्किन बडी एसिडिक अल्काइन बडी एसिडिक अल्काइन बडी एसिडिक हैन यो अल्किनको र अल्काइनको क्यारेक्टरिस्टिक्स रिएक्सन कुन हुन्छ भन अल्किन हुनु पर्यो निकोले रिएक्सन अल्किन र अल्काइलले चाहिँ मेन दिने रिएक्सन भनेको कुन इलेक्ट्रोफिलिक एडिसन रिएक्सन हैन इलेक्ट्रोफिलिक एडिसन रिएक्सन ल इलेक्ट्रोफिलिक क्यारेक्टरिस्टिक्स रिएक्सन अफ मल्टिपल बॉन्ड containing compound is म इलेक्ट्रोफिलिक लेख्दिन डाइरेक्ट लेख्छु एडिसन रिएक्सन ल यति कुरा भइसकेपछि हैन अब चाहिँ हेडिङ लेख एडिसन रिएक्सन हैन मैले तिमीहरुलाई यो च्याप्टर सुरु गर्नु भन्दा अगाडि नै के भनेको थिए कि म टाइप्स अफ रिएक्सन चाहिँ इन्डिभिजुअल च्याप्टरमा डिस्कस गर्छु तर एकचोटी अगाडिको स्लाइड देखाइदिनु न म टाइप्स अफ रिएक्सन के भनेको छु इन्डिभिजुअल च्याप्टरमा डिस्कस गर्छु र त्यही च्याप्टरमा चाहिँ त्यो टाइप्स अफ रिएक्सन फिनिस हुन्छ जस्तै कि आज म एडिसन रिएक्सन सुरु गर्छु र यो एडिसन रिएक्सनमा इलेक्ट्रोफिलिक एडिसन हैन त्यसपछि चाहिँ फ्री रेडिकल एडिसन त्यसपछि यो अल्डिहाइड कीटोन पढाउँदाखेरि न्यूक्लियोफिलिक एडिसन हैन सब यो एडिसन रिएक्सन चाहिँ लगभग जहाँ आउँछ तिम्रो त्यहाँ म चाहिँ जान्छु हेडिङ लेख एडिसन रिएक्सन हामी यो के भन्छ क्लासिकल वे जुन हुन्छ नि पुरानो वे यो इन्डिभिजुअल च्याप्टर पढ्ने त्यसको प्रिपरेसन पढ्ने प्रोपर्टिज पढ्ने त्यसपछि त्यो केमिकल प्रोपर्टिज पढ्ने हैन मैले चाहिँ यो पालि चाहिँ के सोचेको छु भने त्यसरी चाहिँ नलग्ने म यो तिमीहरुले यदि इच्छा मान्यो भने हैन म यो तीनटा रिएक्सनमा चाहिँ तिमीहरुको यो होल अर्ग्यानिक केमिस्ट्री फिनिश गरिदिन्छु एडिसन रिएक्सन सब्स्टिट्युसन रिएक्सन र एलिमिनेसन रिएक्सन किनभने हाम्रो यो अर्ग्यानिक केमिस्ट्रीमा भएको रिएक्सन यी तीनटा हेडिङ राख्ने र यो भित्र भएर अल्किनको रिएक्सन पर्छ अल्काइनको रिएक्सन पर्छ अल्डिहाइड कीटोनको रिएक्सन पर्छ
हैन मल्टिपल बन्ड कन्टेनिङ जतिवटा कम्पाउन्ड छ सबको रिएक्सन भित्र पर्छ र त्यो गर्यो भने इजी हुन्छ कि पढ्नलाई चाहिँ इजी हुन्छ हामीलाई थाहा छ कि एडिसन रिएक्सन के को प्रोपर्टिज हो भने मल्टिपल बन्ड कन्टेनिङ रिएक्सन र कम्पाउन्ड हेडिङ लेख हैन एडिसन रिएक्सन र के को प्रोपर्टिज हो यो प्रोपर्टिज अफ मल्टिपल बन्ड कन्टेनिङ मल्टिपल बन्ड एमबी भनेको मल्टिपल बन्ड कन्टेनिङ कम्पाउन्ड यो तिमीले याद पनि गर्नु पर्दैन हैन कुनमा एडिसन हुन्छ कुनमा चाहिँ सब्स्टिट्युसन हुन्छ प्रोपर्टिज अफ मल्टिपल बन्ड कन्टेनिङ कम्पाउन्ड जस्तै कि फर इक्जाम्पल अल्किन भयो त्यसपछि चाहिँ अल्काइन भयो त्यसपछि चाहिँ कार्बोनिल कम्पाउन्ड भयो त्यसपछि चाहिँ साइनाइड वाला भयो यिनीहरुमा के हुन्छ त एडिसन रिएक्सन भन्छ एडिसन रिएक्सन कति टाइप्सको हुन्छ दुई टाइपको मात्रै तीन on the basis of reagent हैन हामीसँग एडिसन रिएक्सन थ्री टाइप्सको हुन्छ फर्स्टमा के हुन्छ त फर्स्ट रिएक्सन हाम्रो कुन हो त इलेक्ट्रोफिलिक एडिसन रिएक्सन कस्तो रिएक्सनलाई इलेक्ट्रोफिलिक एडिसन रिएक्सन भन्छ त when electrophile add first हैन followed by addition of nucleophile त्यस्तो रिएक्सन जुनमा चाहिँ इलेक्ट्रोफाइल फर्स्टमा चाहिँ एड हुन्छ त्यसपछि न्यूक्लियोफाइल एड हुन्छ त्यसलाई के भन्ने हामी त इलेक्ट्रोफिलिक एडिसन रिएक्सन जुन एड हुन्छ त्यो रिएक्सन हुन्छ सबभन्दा जुन फर्स्टमा एड हुन्छ त्यो रिएक्सन हुन्छ इलेक्ट्रोफाइल एड भयो भने इलेक्ट्रोफिलिक एडिसन भयो यदि न्यूक्लियोफाइल एड भयो भने न्यूक्लियोफिलिक एडिसन हुन्छ अर्को नेक्स्ट टाइपको रिएक्सन हाम्रो कुन हुन्छ त एडिसनमा न्यूक्लियोफिलिक एडिसन रिएक्सन यहाँ चाहिँ न्यूक्लियोफाइल एड फर्स्ट र थर्डमा चाहिँ हामीसँग कुरो गर्नु त फ्री रेडिकल एडिसन यहाँ चाहिँ के हुन्छ पहिला चाहिँ वन रेडिकल अब जस्तै कि कुनै पनि तिमी कम्पाउन्डलाई ब्रेक गर्यो भने साइमल्टेनियसली के हुन्छ दुईटा रेडिकल प्रोड्युस हुन्छ दुईटा फ्री रेडिकल प्रोड्युस हुन्छ त्यही भएर यो फ्री रेडिकल रिएक्सन कस्तो हुन्छ त वन रेडिकल added first followed by second radical यस्तो रिएक्सन हामीले के भन्ने त फ्री रेडिकल एडिसन रिएक्सन स्टार्ट गरौँ हामी इलेक्ट्रोफिलिक एडिसन रिएक्सन एकैछिन पछाडि इलेक्ट्रोफिलिक एडिसन रिएक्सनबाट सुरु गरौँ स्टार्ट गरौँ हामी इलेक्ट्रोफिलिक एडिसन रिएक्सन है ER फर्स्ट लाइन में लेखा कैरेक्टरिस्टिक्स रिएक्शन ऑफ alkene and alkyne
मैले एडिसन रिएक्सन पढाउँदाखेरि के भने क्यारेक्टरिस्टिक रिएक्सन अफ मल्टिपल बन्ड कन्टेनिङ कम्पाउन्ड। अब यो इलेक्ट्रोफिलिक एडिसनमा के भन्दैछु त अल्किन एन्ड अल्काइन भनेपछि अरूमा चाहिँ अरू हुन्छ, क्रिटिकल पनि अरूमा हुन्छ हैन। न्युक्लियोफिलिक एडिसन भनेको अल्डिहाइड किटोनमा हुन्छ हैन। इलेक्ट्रोफिलिक एडिसन रिएक्सन कता हुन्छ त अल्किन एन्ड अल्काइन। त मलाई भन्न त कसैले भन्नु त यो अल्किनमा न्युक्लियोफिलिक एडिसन रिएक्सन किन भएन भन त? कसैले भन्न सक्छ न्युक्लियोफिलिक एडिसन रिएक्सन किन भएन? किनकि बोन्डले उता दिन्छ नेगेटिभ चार्ज आउँछ। किनभने मैले तिमीहरूलाई के भनेको छु पाई बोन्ड त्यसपछि लोन पेयर नेगेटिभ चार्ज यो तीनटै के हो त इलेक्ट्रोन रिच स्पेसिस हो हैन। अब हेर त यो न्युक्लियोफाइलसँग पनि के हुन्छ त या त नेगेटिभ चार्ज हुन्छ या त लोन पेयर हुन्छ हैन। र यहाँ पनि के भन्छ यो अल्किनमा पनि लोन पेयर सरी पाई बोन्ड छ। अब यो इलेक्ट्रोन रिच स्पेसिस हो हैन। यहाँ पनि इलेक्ट्रोन डेन्सिटी एकदम धेरै छ र यहाँ पनि इलेक्ट्रोन डेन्सिटी धेरै छ। यो दुईटै अट्र्याक्ट गर्छ कि रिपेल गर्छ? रिपेल गर्छ सेम धेरै रिपेल गर्छ नि त। हो त्यही भएर चाहिँ न्युक्लियोफाइल चाहिँ अल्किन र अल्काइनमा पहिला चाहिँ एड हुन सक्दैन। अनि यो इलेक्ट्रोफाइल हेर त इलेक्ट्रोफाइल हैन डेफिसिएन्ट स्पेसिस पोजिटिभ चार्ज हुन्छ। अब यो पोजिटिभ चार्ज त के भन्छ इलेक्ट्रोन रिच एरियामा त जान खोज्छ, अफकोर्स जान खोज्छ हैन। गरिब के त धनी बन्न खोज्छ हैन। धनीको मेलमिलाप हुँदैन। त्यही भएर के हो त त्यही भएर चाहिँ इलेक्ट्रोफिलिक एडिसन रिएक्सन न्युक्लियोफिलिक हुँदैन। सर एकचोटि फेरि भनिदिनु न त। फेरि भन्दिनँ हेर मैले के भनेको छु यो अल्किन र अल्काइनमा इलेक्ट्रोफिलिक एडिसन रिएक्सन मात्रै किन भयो? न्युक्लियोफिलिक एडिसन रिएक्सन किन भएन? किनभने यहाँ डबल बोन्ड छ इलेक्ट्रोफाइल हैन। यहाँ चाहिँ हेर त अल्किनमा चाहिँ डबल बोन्ड छ। डबल बोन्ड भएपछि यो के भयो इलेक्ट्रोन रिच भयो हैन। किनभने मैले के भनेको छु पाई बोन्ड लोन पेयर र नेगेटिभ चार्ज इलेक्ट्रोन रिच स्पेसिस। यहाँ पाई बोन्ड छ अनि यो पाई बोन्ड छ। पाई बोन्ड भएपछि के हो त इलेक्ट्रोन रिच भयो, इलेक्ट्रोन रिच स्पेसिस। यहाँ इलेक्ट्रोनको डेन्सिटी बढी छ। यहाँ चाहिँ इलेक्ट्रोनको डेन्सिटी बढी छ। अब न्युक्लियोफाइलमा के छ? यहाँ न्युक्लियोफाइलमा पनि इलेक्ट्रोनको डेन्सिटी बढी हुन्छ किनभने न्युक्लियोफाइल के हुन्छ त या त नेगेटिभली चार्ज हुन्छ या त के भन्छ लोन पेयर कन्टेनिङ स्पेसिस हुन्छ। अब यो यहाँ पनि इलेक्ट्रोनको डेन्सिटी बढी छ र यहाँ न्युक्लियोफाइलमा पनि इलेक्ट्रोन डेन्सिटी बढी छ। अब इलेक्ट्रोन रिपेल गर्छ कि अट्र्याक्ट गर्छ? रिपेल गर्छ। त्यही भएर चाहिँ यहाँ न्युक्लियोफिलिक एडिसन रिएक्सन भएन। र यहाँ इलेक्ट्रोफिलिक किन भएको भने इलेक्ट्रोफाइलसँग पोजिटिभ चार्ज हुन्छ। पोजिटिभ चार्ज के गर्छ त इलेक्ट्रोन रिच एरियामा जान खोज्छ। त्यही भएर इलेक्ट्रोफिलिक एडिसन रिएक्सन अब यो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन अन्तर्गत हामीले के कुन रिएक्सन पढ्नुपर्छ भन त? फर्स्टमा चाहिँ हैन हाइड्रोजिनेसन रिएक्सन, अर्को डिहाइड्रो हेलोजिनेसन हुँदैन। यसको मेकानिजम बुझेपछि तिमीलाई यो रट्नै पर्दैन, केही पनि रट्नु पर्दैन। अर्को चाहिँ ओजोनोलाइसिस रिएक्सन, अर्को चाहिँ एडिसन अफ KMnO4 अर्को चाहिँ हाइड्रोबोरेसन रिएक्सन, ऑक्सिडेशन रिएक्सन। अर्को चाहिँ हामीसँग एडिसन अफ osmon हाइड्रोक्साइड ऑक्साइड OSO।
OSO4 को के भन्नुभयो नाम दाइ? ओस्मियमको हाइड्रोक्साइड ओस्मियम भन्ने एलिमेन्ट हुन्छ एउटा सर हजुरको साउन्ड सानो आएको छ त्यतिकै हो हिजो इन्टेन्सिटीमा बोल्दा साउन्ड सानो आएको होला एकचोटि तिमी त्यो गर त साउन्ड तिम्रोमा ठिक छ त अहिले अनि एकचोटि आएको थियो थोरै त्यही भएर भने सानो आएको थियो अघि अहिले ठिक अब हेर है आजकल एउटा ट्रेन्ड के छ भने हैन दुईटा क्वेशन मैले देखेको छु यो एडिसन रिएक्सनमा हैन एडिसन रिएक्सनमा सिन एडिसन हुन्छ कि एन्टी एडिसन एडिसन रिएक्सनमा हैन दुई किसिमले एडिसन हुन्छ या त सिन एडिसन हुन्छ अब यो भनेको के म सम्झाउँछु तिमीहरुलाई अथवा चाहिँ एन्टी एडिसन हुन्छ एन्टी एडिसन हुन्छ सिन एडिसन कस्तोले सिन एडिसन भने जस्तै हेर यो CS2 डबल बोन्ड र CS2 यदि यहाँ चाहिँ तिमी AB एड गर्यो भने यदि यो A पनि एकै A र B सेम A र B चाहिँ यो सेम साइडबाट यदि एड भयो भने यसलाई के भन्छ हामी सिन एडिसन भन्छ यदि A र B कुनै पनि यस्तो रिएजेन्ट छ AB रिएजेन्ट त्यो चाहिँ सेम साइडबाट एड भयो भने यसलाई हामी के भन्ने त सिन एडिसन भन्ने र यदि अपोजिट साइडबाट एड भयो भने हामी एन्टी एडिसन भन्ने जस्तै कि ए भयो यहाँ र यहाँ चाहिँ B यदि अपोजिट साइडबाट एड भयो भने हामी के भन्ने त एन्टी एडिसन सो त्यसमा के डिफरेन्स हुन्छ र त्यो छुट्टैबाट एड गर्दा डिफरेन्स चाहिँ हुन्छ हुन त डिफरेन्स हुन्छ बुझ्यौ तर त्यो डिफरेन्स प्रोडक्टमा हुन्छ सिन एडिसन र एन्टी एडिसनमा किनभने हामीलाई के थाहा छ भने यो अल्किन र अल्काइन चाहिँ अल्किन चाहिँ ज्योमेट्रिकल आइसोमर शो गर्छ हैन त्यही कारण त ज्योमेट्रिकल आइसोमर शो गर्छ यसको बोन्ड रोटेट हुँदैन भनेपछि एक टाइप्सको प्रोडक्ट यो बन्न जान्छ अर्को टाइप्सको प्रोडक्ट यो बन्न जान्छ फरक पर्छ बुझ्यौ तर हाम्रो यो क्वेशन चाहिँ यस्तो चाहिँ हुँदैन कि यो सिन एडिसनमा पनि प्रोडक्ट कस्तो हुन्छ एन्टी एडिसनमा पनि प्रोडक्ट कस्तो हुन्छ मैले तिमीलाई जब देखेको छु कि एडिसन अफ KMnO4 इज हैन कुन टाइप्स अफ एडिसन हो भनेर सिन हो कि एन्टी हो बुझ्यौ त्यही भएर चाहिँ मैले यो हल्का तिमीहरुलाई चाहिँ एक्सप्लेन गरे बुझ्यौ इक्जाम्पल मात्रै तिमीहरु चाहिँ इक्जाम्पल चाहिँ मात्रै थाहा राखिराख हैन नाम मात्रै थाहा राखिराख कि एन्टी एडिसन कुनमा हुन्छ र सिन एडिसन कुनमा हुन्छ प्रोडक्ट चाहिँ जान्नु पर्दैन जस्तै कि एन्टी एडिसन हेलोजनको एडिसनमा हैन हेलोजनको एडिसन F2 Cl2 Br2 हैन यिनीहरुमा चाहिँ एन्टी एडिसन र यो सिन एडिसन चाहिँ KMnO4 को एडिसन एडिसनमा चाहिँ सिन एडिसन हुन्छ KMnO4 भयो हैन अथवा चाहिँ ओजोनलाइसिसहरुमा भयो ओजोनोलाइसिसमा यिनीहरुमा चाहिँ सिन एडिसन हुन्छ र ओजोनलाइसिस हाम्रो सिलेबसमा पनि छ कि ओजोनलाइसिस चाहिँ 11 12 मा एकदम धेरै सोध्ने कुरा हो यो KMnO4 पनि हाम्रो 11 12 मा सोध्ने कुरा हो त्यही भएर चाहिँ मैले दुईटा तिमी हाम्रो सिलेबसमा जुन छ अरु पनि हुन्छ हाम्रो सिलेबसमा जुन छ त्यो मैले तिमीहरुलाई नोट गराइदिएको छु यति मात्रै थाहा राख्ने सिन एडिसन यो दुईटा कन्डिसनमा हुन्छ एन्टी एडिसन भनेको यो हेलोजन अब चाहिँ अर्को पार्टमा जाउँ हामी
फर्स्ट नम्बरमा रिएक्सनमा लेख एडिसन अफ हेलोजन एसिड भनेपछि यो हुने त HF, HCl, HBr र HI र मलाई त के लाग्छ भने हैन यो अल्किनमा सबसे इम्पोर्टेन्ट रिएक्सन मलाई यही लाग्छ एडिसन अफ हेलोजन एसिड यही भित्र तिम्रो मार्कोनिकस र एन्टी मार्कोनिकस पर्छ त्यही भएर सबभन्दा इम्पोर्टेन्ट रिएक्सन चाहिँ यही रिएक्सन कसरी एडिसन हुन्छ यहाँ हेर म एउटा सिम्पल एल्किन लिन्छु इथिन भयो हैन त्यसपछि HCl रिएजेन्टमा चाहिँ म HCl अब हेर यो बोन्ड के हुन्छ भने यो पाइप बोन्ड छ पाइप बोन्ड चाहिँ डिलोकलाइज हुन्छ हैन डिलोकलाइज भइसकेपछि के बन्छ त यहाँ के बन्छ हेर त यहाँ चाहिँ नेगेटिभ चार्ज जतातिर गयो भने यहाँ चाहिँ पोजिटिभ चार्ज अब के हुन्छ यो HCl मा चाहिँ यहाँ चाहिँ पोजिटिभ चार्ज हुन्छ र यहाँ चाहिँ नेगेटिभ चार्ज हैन र यो H प्लस इलेक्ट्रोफाइल हो कि न्यूक्लियोफाइल हो यहाँ भन त इलेक्ट्रोफाइल हैन यहाँ चाहिँ इलेक्ट्रोफाइल फर्स्टमा एड हुन्छ हैन इलेक्ट्रोफाइल चाहिँ फर्स्टमा एड हुन्छ र यो एड भएर चाहिँ के बन्छ यहाँ त यहाँ CH यस्तो बन्छ र त्यसपछि H र यहाँ चाहिँ पोजिटिभ चार्ज ल भन्नु त यो कार्बनमा पोजिटिभ चार्ज यसले के भन्ने हामी कार्बोकेटाइन भनेपछि यो एडिसन अफ हेलो एसिडमा इन्टरमिडिएट कुन बन्छ के बन्छ भन त कार्बोकेटाइन कार्बोकेटाइन किन बन्छ कार्बोकेटाइन हेर रट्नु पर्दैन है सबै बुझ्ने कुरा छ हेर यो हाम्रो एडिसन अफ हेलोजन एसिड भनेको इलेक्ट्रोफिलिक एडिसन रिएक्सन भनेपछि इलेक्ट्रोफाइल पहिला एड हुन्छ हैन तिमीलाई दिएको हुन्छ सबभन्दा पहिला त्यो अल्किनको चाहिँ इलेक्ट्रोन डिलोकलाइज गर्दिनु यतापट्टि गएर उतापट्टि गएर ठिकै छ कुरा त्यही हुन्छ कि अनि त्यसपछि नेगेटिभ पोजिटिभ चार्ज आउँछ यो नेगेटिभ चार्जमा चाहिँ हेलोजन गरेको यो हाइड्रोजन गरेर अट्याच गरिदिनु हैन इलेक्ट्रोफाइल पहिला एड गरिदिनु त्यसपछि जुन प्रोडक्ट बन्छ नि त्यसपछि जुन इन्टरमिडिएट बन्छ त्यो इन्टरमिडिएट हेर्नु के इन्टरमिडिएट बन्छ कार्बोकेटाइन बन्छ कि कार्बोकेटाइन अफकोर्स यदि नेगेटिभ चार्जमा तिमी हाइड्रोजन अट्याच गरिदियो भने यो पोजिटिभ चार्ज मात्रै बाँकी रह्यो कार्बनमा पोजिटिभ चार्ज भयो भने के हुन्छ त कार्बोकेटाइन हुन्छ अब चाहिँ यो दोस्रो स्टेपमा चाहिँ यो हेलोजन गरेर यहाँ चाहिँ एड हुन्छ यो प्रोडक्ट आउँछ त CH2 र Cl यसरी चाहिँ हरेक हेलोजन एसिडमा चाहिँ हामीले एडिसन गर्छौँ यो त भयो हाम्रो सिम्पल अल्किन हैन यहाँ यो इथिन छ हैन इथिन छ एकदम सिम्पल अल्किनको अथवा यसलाई के भन्ने हामी सिमेट्रिकल किन भनेको त यहाँ त डबल बोन्डलाई ब्रेक गर हैन अर्को दुईटै साइडमा स्पिड जानु त्यही भएर चाहिँ सिमेट्रिकल अल्किनको एडिसन यस्तो अब अर्को के छ र त हामी अनसिमेट्रिकल वाला स्लाइड चेन्ज गरौँ ल एउटा कुरा अर्को विषय र यहाँ चाहिँ यो रिएक्टिभिटी अफ हेलो एसिड के हुन्छ भन HI HBr HCl HF HI HCl HCl र HI HF के
किन हुन्छ यो भन त यो हजुर थाहा छ किन हुन्छ भन न साइज किनभने हेर यदि साइज बढ्दै गयो भने के हुन्छ साइज बढ्दै गयो भने के हुन्छ साइज बढ्दै गयो भने इलेक्ट्रोनेगेटिभिटीको भ्यालु के हुन्छ घट्दै जान्छ साइज बढ्दै गयो भने घट्दै जान्छ यदि इलेक्ट्रोनेगेटिभिटीको भ्यालु यदि घट्दै गयो भने हैन अब हेर त यो HI बाट तिमी I माइनस बनाऊ त्यसपछि यो BR बाट चाहिँ BR माइनस बनाऊ त्यसपछि CL बाट चाहिँ CL माइनस बनाऊ र F बाट चाहिँ F माइनस बनाऊ हैन कुन बडी स्टेबल हुन्छ X minus कुन बडी स्टेबल हुन्छ F minus सरी है यो भएन यो यसको रिजन यो रहेछ यहाँ के हुन्छ भने यो साइज बढ्दै जाँदाखेरि हैन साइज बढ्दै जाँदाखेरि यो HI को H र हाइड्रोजनको बीचको चाहिँ बोन्डको स्ट्रेन्थ चाहिँ घट्दै जान्छ त्यही भएर यो H+ चाहिँ रिलिज हुन सजिलो हुन्छ HI मा देन कम्पेयर टु BR मा देन कम्पेयर टु CL मा र देन कम्पेयर टु F त्यही भएर अब भन त एसिडमा के एसिडको फिचर नै के हो जसले बडी H+ दियो त्यो चाहिँ मोर स्ट्रङ एसिड मोर एसिड हुन्छ अब अर्कोमा यही एडिसन अफ हेलोजनमा अनसिमेट्रिकल अल्किन लिएर CH3 CH2 र CH3 त्यो अघिको रिजन चाहिँ साइज ठुलो भएर यहाँ चाहिँ दिन सजिलो भयो त्यही हो हैन बोन्ड स्ट्रेन्थ चाहिँ घट्दै जान्छ बोन्ड हाइड्रोजन र यो हेलोजनको बीचमा चाहिँ बोन्ड स्ट्रेन्थ चाहिँ घट्दै जान्छ त्यही भएर H+ रिलिज हुन चाहिँ सजिलो त्यही भएर चाहिँ त्यो एसिड चाहिँ मोर एसिडिक अब यसको प्रोडक्ट भन त HBr के हुन्छ यहाँ प्रोडक्ट एमा के लेख्छु म CH3 CH2 CH2 Br B मा के लेख्छु म CH3 CHBr र CH3 C मा के लेख्छु म बोथ लेख्छु के हुन्छ आन्सर भन त बोथ हुन्छ आन्सर हैन यदि तिम्रो क्वेशनमा यदि यस्तो छ भने बोथ वाला यदि अप्सन छ भने बोथ हुन्छ आन्सर र यदि बोथ छैन भने त्यसपछि के लाउने भन त बी लाउने कसै किन बी लाउने किन बी लाउने किनभने लेस हाइड्रोजन जसको कम हाइड्रोजन हुन्छ एन्टी मार्कोभ्निक रुल छ त्यही लगाउने चाहिँ यहाँ मार्कोनिकफ लागेको छ यहाँ चाहिँ एन्टी मार्कोनिकफ लागेको छ ल मार्कोनिकफ लागेको छ तिमीहरुसँग जुनसुकै रिजन होस् केही छैन हामी चाहिँ त्यो रिजन मार्कोनिकफमा एन्टी मार्कोनिकफ मलाई चाहिँ केही पनि थाहा छैन हैन म अर्को रिजनमा जान्छु यसको मेकानिजमतिर जान्छु कसरी वास्तवमा हुन्छ ल अब यहाँ हेर मैले फर्स्टमा तिमीहरुलाई के भने फर्स्टमा चाहिँ तिमी यो बोन्डलाई चाहिँ डिलोकलाइज हैन यहाँ हेर के प्रोडक्ट भन्छ CH3 CH यहाँ चाहिँ प्लस हुन्छ किन के भयो यहाँ चाहिँ प्लस हुन्छ र यहाँ चाहिँ के हुन्छ भन त माइनस हुन्छ हैन र त्यसपछि हेर अर्कोमा चाहिँ हेर त कस्तो हुन्छ
यदि म यो बोन्ड यो साइड डिलोकलाइज गर्यो CH3 CH माइनस हुन्छ र यहाँ चाहिँ CH2 प्लस हुन्छ हैन। त्यसपछि यो H प्लस र Br माइनस जानेछ हैन। फर्स्टमा चाहिँ इलेक्ट्रोफाइल एड गर्दै दुईटैमा एड गर्नु। अब हेर के भन्छ CH3 CH प्लस र CH3 यहाँ चाहिँ के भन्छ हेर त CH3 CH2 र CH2 प्लस भन त यो दुईटै के भयो त रिएक्सन इन्टरमिडिएट हो हैन। के भयो दुईटै के भयो त रिएक्सन इन्टरमिडिएट। अब मलाई भन यो दुईटै रिएक्सन इन्टरमिडिएटमा के फरक छ भन त। यो कुन रिएक्सन इन्टरमिडिएट हो भन त। यो कुन कार्बोकेटाइन भयो बीटा कार्बो सेकेन्डरी कार्बोकेटाइन भयो नि यो सेकेन्डरी सेकेन्डरी कार्बोकेटाइन भएन र यो चाहिँ कुन कार्बोकेटाइन भयो भन त। यो चाहिँ यो प्राइमरी कार्बोकेटाइन हाइपर कन्जुगेसन। दुईटैमा चाहिँ मोर स्टेबल कुन भयो भन त। कार्बन वाला 2 डिग्री कार्बन वाला। किन 2 डिग्री कार्बन वाला अघि अल्फा हाइड्रोजन 6 वटा छ। अल्फा हाइड्रोजन बढी छ। अल्फा हाइड्रोजन यहाँ कतिवटा छ त 6 वटा छ। त्यही भएर हाइपर कन्जुगेसन यसको चाहिँ 7 भयो। यसको चाहिँ अल्फा हाइड्रोजन कतिवटा छ भन त दुईटा हाइपर कन्जुगेसन 3 भनेपछि हाइपर कन्जुगेसन यदि बढी भयो भने स्टेबिलिटी बढी हुन्छ भनेपछि यो सेकेन्डरी कार्बोकेटाइन चाहिँ हामीलाई थाहा पनि छ हैन। टर्सरी कार्बोकेटाइन सेकेन्डरी प्राइमरी त्यसपछि चाहिँ मिथाइल ग्रुप हैन स्टेबिलिटी अर्डर भनेपछि यो चाहिँ मोर स्टेबल। र मैले तिमीहरूलाई के भनेको छु याद छ कि याद छैन तिमीहरूलाई रिएरेन्जमेन्ट पनि गर्नु छ पखन है रिएरेन्जमेन्टको कुरा पनि आउँछ। स्टेबिलिटी अफ हैन इन्टरमिडिएट इज डाइरेक्टली प्रोपोर्शनल टु रिएक्टिभ ओके यो लेखाको याद छ नि यो कुरा हो। त्यो पोइन्ट मैले चाहिँ हैन यही दिनको लागि चाहिँ लेखाएर राखेको छु। अब जति पनि रिएक्सन आउँछ नि यो फ्याक्टर चाहिँ एकदम इम्पोर्टेन्ट। अब भने त यो 2 डिग्री कार्बोकेटाइन यदि बडी स्टेबल भयो भने मेजर प्रोडक्ट हाम्रो कुन बन्छ। अब तिमी योमा चाहिँ सेकेन्ड डिग्री कार्बन मा Br माइनस चाहिँ एड गराइदियो CH3 CH Br त्यसपछि चाहिँ CH3 यो भयो हाम्रो मेजर प्रोडक्ट। भयो र यो यहाँ पनि तिमी Br माइनस एड गर्यो भने CH3 CH2 Br यो भयो हाम्रो माइनर प्रोडक्ट। त्यो याद गर्नु पर्दैन कि त्यो मेन अनसिमेट्रिकल अल्किन्स लेस पार्ट गोज टु मोर पार्ट त्यस्तो नि। हामीले मेकानिजम थाहा छ एडिसन अफ एसिड भनेको कार्बोकेटाइनको मेकानिजम थ्रु जान्छ। यदि कार्बोकेटाइनको मेकानिजम थ्रु जान्छ भने कुन कार्बोकेटाइन मोर स्टेबल भयो। जुन कार्बोकेटाइन मोर स्टेबल हुन्छ त्यसमा प्रोडक्ट गरेर जोड्थ्यो। बुझ्यौ र यही प्रोसेसलाई हामी के भन्छौँ त यही प्रोसेस हामी के भन्छौँ त मार्कोव-निकोल्स एडिसन। यो एकदम इम्पोर्टेन्ट हो है। यो हाम्रो सिलेबसमा छ यो मार्कोव-निकोल्स एन्टी मार्कोव-निकोल्स। त्यही भएर यस्तो क्वेसनहरु आउनु भनेको चाहिँ एकदम म्याक्सिमम चान्स हुन्छ। ल अब यसलाई चाहिँ नोट गरिहालौँ कि यसलाई चाहिँ अलिकति नोट गरिहालौँ। यहाँ लेख त इन इलेक्ट्रोफिलिक एडिसन रिएक्सन अफ अनसिमेट्रिकल रिएजेन्ट हैन। जस्तै कि हेर त HBr भयो HCl भयो किन यसलाई अनसिमेट्रिकल भनेको त जस्तै कि अर्को पनि रिएजेन्ट हुन्छ नि ClCl हैन Cl2 वाला
Cl2 के हो त सिमेट्रिकल कि अनसिमेट्रिकल सिमेट्रिकल यो UHBr हेर त फरक छैन त्यही भएर हाइड्रोजन ब्रोमिनको इयन बोर्ड त्यही भएर चाहिँ अनसिमेट्रिकल in electrophilic addition reaction of unsymmetrical reagent across the double bond of unsymmetrical alkene in electrophilic addition reaction of unsymmetrical reagent across the double bond of unsymmetrical alkene हैन ड्यास ले लेखेर रिएक्सन proceed via formation of relatively more stable carbocation which changes into major product र यसैले हामी के भन्छौं त मार्कोनिकप्स रुल यो मार्कोनिकप्स रुलको चाहिँ प्रुभ भर्जन भयो यो हैन लाइट भर्जन के थियो हाम्रो त के भन्छ इन इलेक्ट्रोफिलिक एडिशन रिएक्सन अफ अनसिमेट्रिकल रिएजेन्ट एट अनसिमेट्रिकल अल्किन पोजिटिभ पार्ट अफ रिएजेन्ट गोज टु हैन which contains more number of हैन त्यही हैन त्यो तिमीहरुलाई सबैलाई थाहा हो थाहा छ कि छैन तिमीहरुलाई थाहा छ नि हैन पोजिटिभ पार्ट कहाँ जान्छ भन त अकॉर्डिंग टु मार्कोनिकप्स मोर नम्बर अफ कार्बन जान्छ मतलब मोर नम्बर अफ हाइड्रोजन जान्छ हैन ल त्यसो भए यो रिएक्सनको तिमी प्रोडक्ट लेखेर देखाउनु होला CH3 CH र CH3 यहाँ चाहिँ HCl एड गरेर गर्नु त के हुन्छ प्रोडक्ट मेजर प्रोडक्ट भने है मेजर प्रोडक्ट अब चाहिँ जति पनि मेजर प्रोडक्ट 3 क्लोरो 2 मिथाइल ब्युटेन 3 क्लोरो 2 मिथाइल ब्युटेन मेजर प्रोडक्टमा भन्दैछु तिमीले नामै भन्नु ठीक छ म अरु पनि भन त के कन्फ्युजन छ कि तिम्रो 2 क्लोरो हुन्छ सर 2 क्लोरो 3 मिथाइल अनि केही पनि नगर न यसको चाहिँ त्यो मोर एक्सपेरिमेन्ट बनाएर देखाउनु भन्लाई कुन हुन्छ हेर त्यहाँ CH3 यदि यहाँ म पोजिटिभ चार्ज गरे भने हैन CH यहाँ चाहिँ सरी यही त CH2 र CH2 यो कार्बोकेटायन मोर स्टेबल हुँदैन नि हेर त टर्सरी कार्बोकेटायन भन्यो यस सर मोर स्टेबल भयो भने तिमी अब त्यो नेगेटिभ पार्ट यहाँ गरे जोड्दै के हुन्छ CH3 यहाँ चाहिँ CH3 यहाँ चाहिँ Cl यहाँ चाहिँ CH2 यहाँ चाहिँ CH3 र त्यो के हुन्छ आन्सर अब 2 क्लोरो 2 मिथाइल यो चाहिँ हाम्रो मेजर प्रोडक्ट के पनि नगर्ने मोर स्टेबल कार्बोकेटायन कुन छ त्यहाँ गएर जोड्नु त्यहाँ गएर चाहिँ क्लोरिन जोड्नु पहिला चाहिँ मोर स्टेबल कार्बोकेटायन भयो अनि यसको यो पनि कार्बोकेटायन हुन सक्छ नि यहाँ हेर त CH3
CH3 त्यसपछि CH2 प्लस CH3 यो पनि मोर स्टेबल कार्बोकेटाइन हुन सक्छ सरी यो पनि कार्बोकेटाइन हुन सक्छ तर के हो यो चाहिँ सेकेन्डरी कार्बोकेटाइन हो र यो चाहिँ टर्सरी कार्बोकेटाइन हामीलाई थाहा छ टर्सरी इज मोर स्टेबल दैट त्यही भएर यो भयो हाम्रो मेजर अब अर्को त्यही पार्टको त्यही रिएक्सनको चाहिँ एडिसन अफ हेलोजन एसिडको अर्को पार्ट सी नम्बर CH3 यो CH2 त्यसपछि यो HBr हैन र यहीमा चाहिँ HBr in the presence of ROOR अब मलाई दुईटैको प्रोडक्ट भन्न त मेजर प्रोडक्ट peroxide effect. के हुन्छ माथिको प्रोडक्ट के हुन्छ मेजर त 2-bromopropane. 2-bromopropane यो चाहिँ मेजर प्रोडक्ट हैन र यो तलवालाको 1-bromopropane. किनकि जहाँ बडी हाइड्रोजन छ त्यहाँ लाग्छ बिआर पेरोक्साइड इफेक्ट यहाँ चाहिँ इन द प्रेजेन्स अफ पेरोक्साइड छ है यहाँ चाहिँ इन द प्रेजेन्स अफ पेरोक्साइड यदि इन द प्रेजेन्स अफ पेरोक्साइड भयो भने हामी मार्कोनिकप्सको ठ्याक्कै अपोजिट प्रोडक्ट बनाउने र त्यसलाई के भन्छ हामी एन्टी मार्कोनिकप्स एडिसन हैन हम यदि एडिसन अफ हेलोजन एसिड इन द प्रेजेन्स अफ पेरोक्साइड भइराछ भने मार्कोनिकप्सको ठ्याक्कै अपोजिट प्रोडक्ट बनाउने र यो हाम्रो हुन्छ मेजर प्रोडक्ट र त्यो एडिसनलाई के भन्छ एन्टी मार्कोनिकप्स एडिसन हैन र यो इफेक्टलाई अर्को पनि नाम दिएको छ एउटा के नाम छ भन त खरास इफेक्ट एन्टी मार्कोनिकप्सको चाहिँ यो पेरोक्साइड इफेक्टको चाहिँ अर्को पनि नाम छ एउटा खरास इफेक्ट मलाई भन त अब यो एन्टी मार्कोनिकप्स एडिसन ल ठीक छ क्वेशन नि गरौँ यसले क्वेशन नि गरौँ सब हैन CH3 CH2 हैन HCl र ROOR मलाई मेजर प्रोडक्ट भन्न त के आउँछ 2-bromopropane के आउँछ 2-bromo हुन्छ 1-bromopropane HCl मैले लेखेको छु ब्रोमो कहाँबाट आयो 2-chloropropane के हुन्छ त 2-chloropropane हैन यो मेजर प्रोडक्ट हाम्रो यही हो कि अरु कसैलाई कन्फ्युजन छ त्यही हो त्यहाँ एसबीआर छैन यो पेरोक्साइड इफेक्ट हैन
यो पेरोक्साइड इफेक्ट अथवा यो एन्टी मार्कोनिकप्स रिएक्सन एन्टी मार्कोनिकप्स रिएक्सन HBr मात्रै लागू हुन्छ है त यो HBr मात्रै हुन्छ बाद बाँकी अरु तिमी हैन HCl राख HI राख HF राख हैन र पेरोक्साइड राख केही पनि फरक पर्दैन यदि HBr हैन HBr र पेरोक्साइड छ भने मात्रै एन्टी मार्कोनिकप्स रुल अप्लाई हुन्छ HBr र पेरोक्साइड छ भने मात्रै एन्टी मार्कोनिकप्स रुल अप्लाई हुन्छ हिल्स हैन बाद बाँकी चाहिँ कुनै पनि रिएजेन्टमा चाहिँ मार्कोनिकप्स रुल चाहिँ अप्लाई द मोस्ट इम्पोर्टेन्ट पोइन्ट है कति चोटी यो हैन HCl इन द प्रेजेन्स अफ पेरोक्साइड राखेर क्वेशन सोधेको हुन्छ स्टुडेन्टहरुलाई के थाहा हुन्छ पेरोक्साइड हेर्ने बित्तिकै चाहिँ मार्कोनिक एन्टी मार्कोनिकप्स रुल लगाएर चाहिँ प्रोडक्ट बनाउँछ र त्यो चाहिँ मिस्टेक हाम्रो एन्टी मार्कोनिकप्स HBr र पेरोक्साइड मात्र अरु के पनि हो एउटा अर्को पनि प्रोडक्ट बनाऊ यही क्वेशनको अगाडिको क्वेशन अलिकति प्र्याक्टिस गर्नुपर्छ HBr अर्को चाहिँ HBr इन द प्रेजेन्स अफ त्यो मान्छे प्रोडक्ट बनाउँछ ब्रोमो 2 मिथाइल ब्युटेन यहाँ चाहिँ हाम्रो के हुन्छ मेजर प्रोडक्ट CH3 Br त्यसपछि CH2 र CH3 हैन यहाँ चाहिँ यो भयो मेजर प्रोडक्ट र यहाँ चाहिँ के हुन्छ भन त CH3 यो CH3 यहाँ चाहिँ H Br र CH3 ये हैन ये हैन भन त यस सर यो भयो हाम्रो मेजर र यहाँ चाहिँ यो प्रोडक्टको मेजर भन्न त दुईटै भन्छ है भन्न त दुईटै भन्छ तर मेजर प्रोडक्ट हामी लेख्ने कोसिस गर्ने ल अब अर्को रिएक्सन लेख अब रिएक्सन नम्बर 2 मा एडिसन अफ Br मतलब X2 हेलोजन त्यसपछि HOCl त्यसपछि HOBr र त्यसपछि NOCl सबको एडिसन चाहिँ एक किसिमको हुन्छ के त्यही भएर मैले तिमीहरुलाई एउटै रिएक्सनमा चाहिँ कन्क्लुड गर्न खोजेछु एडिसन अफ X2 HOCl HOBr NOCl र मैले के भनेको छु यो X2 को एडिसन कस्तो हुन्छ सिन एडिसन कि एन्टी एडिसन भन त सिन एडिसन हुन्छ कि एन्टी एडिसन एन्टी एडिसन है युनिटको एन्टी एडिसन बेसिक इक्जाम्पल एउटा हैन CH2 प्लस यो Br2 in the presence of CCl4 के हुन्छ प्रोडक्ट भन त CH2 Br
अर्को चाहिँ बिआर। तिमीहरू चाहिँ यो यसरी सिन एन्टी गर्न नलेखा हैन, डाइरेक्ट लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। तर अलिकति जब हामीले थाहा भइसकेपछि हैन बुझ्नमा चाहिँ के जान्छ। यो हुन्छ हाम्रो प्रोडक्ट बिआर टु बिआर। बिआर टु के भन्छ हेलोजिनेसन गर्यो भने। र थाहा छ यसलाई चाहिँ एउटा टेस्ट भन्छ। कुन टेस्ट हो यो? यो रिएक्सन एउटा टेस्ट हो। कुन टेस्ट हो भन त? यसलाई हामी ब्रोमिन वाटर टेस्ट पनि भन्छौँ। ब्रोमिन वाटर टेस्ट पनि भन्छ। किनभने हेर यो ब्रोमिनको कलर चाहिँ रेडिश ब्राउन हुन्छ। यो रेडिश ब्राउन हुन्छ। र जब यो कुनै के भन्छ कुनै यदि डबल बोन्ड भएको कम्पाउन्डसँग रिएक्सन गरायो भने प्रोडक्ट चाहिँ के हुन्छ भने कलरलेस हुन्छ। र यो रिएक्सन चाहिँ टेस्ट फर अनस्याचुरेसन पनि हो। टेस्ट फर अनस्याचुरेसन पनि हो। जस्तै हामी हैन एउटा टेस्ट फर अनस्याचुरेसन एउटा हामी अस्ति त्यो 9-10 वटा टेस्ट पढ्यो, त्यहाँ पढाएको थियौँ हामी। के भन्नु त? कुन थियो हाम्रो त्यहाँ टेस्ट अफ अनस्याचुरेसन? अस्ति चाहिँ टेस्ट पढ्दाखेरि टेस्ट अफ अनस्याचुरेसनमा कुन पढ्यो हामी भन त? 1% क्यामिनो फर्मुला टेस्ट पढेन? बियर टेस्ट पढेन हामी? बियर टेस्ट बेयर्स थियो त्यो। अनि बियर टेस्ट पढ्यो हामी। त्यो पनि के छ? टेस्ट अफ अनस्याचुरेसन। भनेपछि यदि डबल बोन्ड भएको कम्पाउन्डसँग रिएक्सन गरायो भने के हुन्छ? सोलुसन चाहिँ कलरलेस हो। ठ्याक्कै यहाँ पनि यो ब्रोमिन इन द प्रेजेन्स अफ CCl4 रिएक्सन गरायो भने यो सोलुसन चाहिँ कलरलेस हुन्छ। र हामीले यसलाई चाहिँ टेस्ट फर अनस्याचुरेसन पनि भन्छ। यदि अनस्याचुरेटेड कम्पाउन्ड छ भने मात्रै कलरलेस सोलुसन हुन्छ। टेस्ट फर अनस्याचुरेसन। अर्को रिएक्सन देख। अर्को रिएक्सन चाहिँ बी नम्बरमा CH3 CH2 HOCl। यो HOCl मा नेगेटिभ पार्ट कुन हो र पोजिटिभ पार्ट कुन हो भन त? यो भयो हाम्रो नेगेटिभ। OCl minus H plus माइनस HCl+। र यो अनसिमेट्रिकल रिएजेन्ट हो कि सिमेट्रिकल रिएजेन्ट हो? यो अनसिमेट्रिकल रिएजेन्ट हो नि त। हो अनसिमेट्रिकल रिएजेन्ट। यदि अनसिमेट्रिकल रिएजेन्ट छ भने र यहाँ यो अल्किन अनसिमेट्रिकल हो कि सिमेट्रिकल हो भन्थ्यो? अनसिमेट्रिकल। अल्किन पनि अनसिमेट्रिकल, अल्केन पनि अनसिमेट्रिकल। कुन रुल अप्लाई हुन्छ यहाँ? कुन रुल अप्लाई हुन्छ भन त? मार्कोनिकप्स कि एन्टी मार्कोनिकप्स? मार्कोनिकप्स नि हो। त्यसपछि बनाउन हो प्रोडक्ट। यो एन्टी मार्कोनिकप्स र यो मार्कोनिकप्स तिमी यो एउटै यो हेलोजेनिक एसिडको एडिसनमा हैन, अल्किनको एडिसनको रिएक्सन हो त्यो। जहाँ अनसिमेट्रिकल रिएजेन्ट पाए तिमी अनसिमेट्रिकल रिएजेन्ट के भन्छ अनसिमेट्रिकल रिएजेन्ट विथ अनसिमेट्रिकल अल्किन मार्कोनिकप्स त्यहाँ लगाइदिइहाल्ने हो यदि परक्साइड छैन। र यदि परक्साइड छ र HBr छ भने एन्टी मार्कोनिकप्स लगाइदिनु। यहाँ चाहिँ परक्साइड भएको भए पनि चाहिँ यहाँ मार्कोनिकप्स नै लाग्छ। अब प्रोडक्ट बनाऊ। के हुन्छ प्रोडक्ट? मेन प्रोडक्ट भन त? CH3
OH CH2Cl हुन्छ मेजर प्रोडक्ट कि CH3 Cl र CH2OH कुन हुन्छ मेजर प्रोडक्ट A कि B म तिमीहरुले यो रिएक्सन लेख्न सिकाइरा छु कि मतलब आफैले लेख्न ए हुन्छ ए हुन्छ हैन ए हुन्छ एडिसन रिएक्सन पनि कन्फ्युजन नहोस् कि हामीले सबभन्दा पहिला चाहिँ रिएजेन्ट हेर्नु रिएजेन्ट कस्तो छ अनसिमेट्रिकल भनेपछि अनसिमेट्रिकल छ त्यसपछि अल्किन हेर्नु अब यही केसमा यदि यहाँ हेर त यही केसमा यदि CH2 यही केसमा CH3 CH र CH3 र यहाँ तिमी HOCl सँग रिएक्सन के आउँछ प्रोडक्ट भन त बी वाला आउँछ यी प्रोडक्ट आउँदैन यो प्रोडक्ट CH त्यसपछि यहाँ OH यो CH यहाँ चाहिँ Cl र CH3 एउटै प्रोडक्ट आउँदैन यसको आउँछ किनभने यो सिमेट्रिकल अल्किन छ तिमी यताबाट एड गर उताबाट एड गर कुरा त्यही आउँछ भनेपछि यहाँ चाहिँ एउटै प्रोडक्ट आउँछ अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्ट देख्ने बित्तिकै तिमी आफ्नो दिमागमा के बनाउनु त कार्बोकेटाइन बनाउन खोज्ने मोर स्टेबल कार्बोकेटाइन जहाँ बन्छ त्यहाँ चाहिँ नेगेटिभ पार्ट लगेर चाहिँ जोड्ने सर हजुर यो अनसिमेट्रिकल रिएजेन्ट चाहिँ कसरी थाहा पाउने यदि दुईटै पार्ट पोजिटिभ नेगेटिभ इक्वल छैन भने जस्तै कि हेर Br2 सिमेट्रिकल कि अनसिमेट्रिकल सिमेट्रिकल नै छ नि त यहाँ हेर त पोजिटिभमा पनि Br भयो नेगेटिभमा पनि Br ए मतलब सेम भयो भने सिमेट्रिकल डिफरेन्ट भयो भने अनसिमेट्रिकल डिफरेन्ट भयो भने अनसिमेट्रिकल एक्ज्याक्टली अनि माथि बेलामा त्यो अनसिमेट्रिकल हुँदा पनि यहाँ एन्टी मार्कोनिकोव्स रुल लाउँदैन हजुरले के भन्नुभयो अहिले यहाँ मार्कोनिकोव्स नै लाउनु पर्छ यो एकपल्ट भन्दिनु न माथिको रिएक्सनमा के यो माथिको रिएक्सनमा हजुरले अहिले भन्नुभयो नि यहाँ ल ठिकै छ यो रिएक्सनमा परक्साइड हाल्दिए अवश्य मेजर प्रोडक्ट कुन हुन्छ अब बी हुन्छ ए नै हुन्छ नि हो यही त बुझ्नु पर्ने कुरा छ ए नै हुन्छ हजुर किनभने हामीले थाहा छ कि एन्टी मार्कोनिकोव्स परक्साइड प्लस HBr मात्रै एन्टी मार्कोनिकोव र परक्साइडको HBr र परक्साइड दुईटै भयो भने मात्रै एन्टी मार्कोनिकोव्स दुवै सँगै हुनुपर्छ हैन के भन्यो त्यो HBr र परक्साइड चाहिँ सँगै हुनु पर्यो हो HBr सँग मात्रै एन्टी मार्कोनिकोव्स अप्लाई हुन्छ इन द प्रेजेन्स अफ परक्साइड अरु सबसँग तिमी मार्कोनिकोव्स लगाऊ यदि यहाँ परक्साइड भए पनि मेजर प्रोडक्ट हाम्रो ए नै हुन्छ अर्को अलिकति प्र्याक्टिस गर्न जरुरी छ है अर्को क्वेशन लेखिहाल्दैछु यहाँ NOCl ल म दुईटा प्रोडक्ट लेख्छु हैन कुन हो मेजर तिमीहरु भन अर्को चाहिँ बी मा चाहिँ मेजर प्रोडक्ट भन्छ ए कि बी हेर यो रिएजेन्टमा नेगेटिभ कुन पोजिटिभ कुन NO पोजिटिभ र Cl चाहिँ यो नेगेटिभ पार्ट हैन
त्यही हैन ल अब चाहिँ भन त मेजर प्रोडक्ट कुन हो ए बी हो बी त्यही भएर म यहाँ मेकानिजम सिकाउनु कारण नै थिए ल तिमी चाहिँ पहिला चाहिँ यहाँ यो CH3 को ठाउँमा चाहिँ कार्बोकेटाइन बनाएर हेर त र अर्को चाहिँ यो ठाउँमा चाहिँ कार्बोकेटाइन बनाएर यहाँ चाहिँ के हुन्छ बाइ डिफल्ट के बुझ्ने CH2 छ CH2 छ यहाँ पनि CH2 छ यहाँ पनि CH2 छ हैन ल भन त यो कार्बोकेटाइन बडी स्टेबल कि यो कार्बोकेटाइन बडी स्टेबल यहाँ हेर यो कार्बोकेटाइनको अल्फा कार्बन कतिवटा भयो 3 टा 2 5 टा 2 7 टा अल्फा कार्बन यहाँ अल्फा हाइड्रोजन यहाँ 7 वटा अब यो कार्बनको हेर यो कार्बनको यहाँ चाहिँ एउटा अल्फा हाइड्रोजन यहाँ चाहिँ हाइड्रोजन हुन्छ हैन यो दुईटा भयो र यो एउटा भयो अल्फा हाइड्रोजन यहाँ चाहिँ 3 टा कुन बडी स्टेबल 7 वाला कि 3 वाला 7 वाला हो 7 वाला यदि बडी स्टेबल छ भने यो कार्बोकेटाइन यदि बडी स्टेबल छ भने यो कार्बोकेटाइनको आधारमा चाहिँ मेजर प्रोडक्ट बनाइदिने अब यहाँ पोजिटिभ चार्ज छ भने यहाँ चाहिँ नेगेटिभ पार्ट गरेर तिमी जोड्दियौ नेगेटिभ पार्ट जोड्यो भने के हुन्छ यो हाम्रो ए नम्बरको मेजर प्रोडक्ट बनेन हजुर ए हाम्रो त्यो सर त्यो शिफ्टिङ भएर हो कि सर के भन्यो मतलब H माइनस शिफ्टिङ गरायो हैन सर हैन तिमी त्यो कन्सेप्ट अहिले त्यो कुरा तिमीले आफ्नो माइन्डबाट हटाइदियौ यहाँ चाहिँ हाइड्राइड मिथाइल कुनै पनि शिफ्ट भएको छैन त्यो रिअरेन्जमेन्टको केस पनि आउँछ यहाँ चाहिँ हामी डिस्कस गरौँ अहिले त्यो कुरा नल्याऊ यहाँ हाइड्राइड मिथाइल कुनै पनि शिफ्ट छैन ठिकै छ त्यसपछि अब हाम्रो नेक्स्ट रिएक्सन लेख मेरो फेभरेट रिएक्सन हैन ओजोनोलाइसिस और नम्बरमा ओजोनोलाइसिस हेर म अल्किनको केसमा तिमीहरूलाई सिकाइरहेको छु बुझ्यौ अल्किनको केसमा सिकाइरहेको छु अल्काइनमा पनि यो सब छ अल्काइनमा पनि एडिसन रिएक्सन हो नि त यो अल्काइनमा पनि यो सब कुरा रिपिट हुन्छ त्यतिखेर तिमीहरू चाहिँ आफै चाहिँ प्रोडक्ट भन्न चाहिँ जान्नुपर्छ के रिएक्सन त म अल्काइनमा पनि लेखाउँछु तर प्रोडक्ट चाहिँ यति एक्सप्लेन चाहिँ गर्दिन त्यहाँ त्यही भएर अहिले चाहिँ तिमीहरू एकदम ध्यान दिएर सिक कसरी गर्नुपर्छ के गर्नुपर्छ अल्काइनमा चाहिँ तिमीहरूले आफै प्रोडक्ट लेख्न जान्नुपर्छ ओजोनोलाइसिस के भन्नु त व्हाट इज ओजोनोलाइसिस भन त breakdown of oxygen breakdown of alkene and alkyne in presence of के भन त ओजोन है त अल्किन र अल्काइन को ब्रेकडाउन इन प्रेजेन्स अफ ओजोन र यो रिएक्सन को चाहिँ मेन एम के हो भने इट हेल्प्स टु डिटरमाइन number and position of double bond. It helps to determine number and position of double bond. Number double bond
त्यो बडाल्न पठाउनु
गर्दै क्या तैँले गर बढाउन पर्छ भएन तैँले गर ओहो बिहानै बोलाउनु कि मलाई के रे थाहा छैन अहिले आएर माझ्लास् जातो सत्कार तल बडाल दिएर आइज जा साह्रै ल्याङ ल्याङ गरी